केपी ओली नेतृत्वको सरकार एक वर्ष पुग्दै गर्दा अघिल्लो वर्ष यतिखेर सञ्चार माध्यममा आएका समाचार र विश्लेषकका भनाइहरू सुन्ने हो भने इतिहासमा पहिलो पटक निकै बलियो सरकार गठन भएको छ। यो सरकारले चाहेमा व्यतीतिहरूलाई अन्त्य गर्न सक्छ र विकास र समृद्धिको जग हाल्न सक्छ भन्ने विश्लेषण र समाचारहरू धेरै थिए। तिनै सञ्चार माध्यम र तिनै विश्लेषकका कुरा एक वर्ष पछाडि अहिले सुन्दै गर्दा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले औसत प्रस्तुति दिएको, धेरै सूचकाङ्क र तथ्याङ्कमा नेगेटिभ देखिएको बताइरहेका छन्। सरकारले भने पहिलो वर्षलाई आफ्नो समृद्धिको लागि आधार वर्ष भन्ने बताएको छ। देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले इतिहासमा कहिल्यै नभएको गतिमा काम भइरहेको र आगामी 4 वर्ष उपलब्धिका वर्ष हुने बताउनुभयो। अल्पकालीन प्रतिफल दिने कार्यमा मात्र केन्द्रित नभएर सामाजिक आर्थिक रूपान्तरण तथा दीर्घकालीन विकास योजना सञ्चालन गर्न बलियो आधार तयार भएको छ। प्रधानमन्त्रीले संघीयता व्यवस्थापनको लागि निर्माण गरिएका संरचना र कानुन निर्माणलाई 1 वर्षको उपलब्धि पनि भन्नुभएको छ। जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य 1 वर्षभित्रै सम्पन्न भएको छ। संघीयतामा रूपान्तरित भएका अन्य राष्ट्रहरूको अनुभव हेर्दा यो उपलब्धि निकै उत्साहजनक हो। कानुनहरूको निर्माण यस वर्षको अर्को आधार हो। संविधान हाम्रो मूल कानुन हो। त्यसले जे भनेको छ त्यसलाई कार्यान्वयनमा ल्याउनु सरकारको दायित्व हो। आफूले कार्यकाल सम्हालेदेखि अहिलेसम्म विकास निर्माणका कामले तीव्रता पाएको भन्दै प्रधानमन्त्री ओलीले विकास शासकीय क्षेत्रको रूपमा विकसित भएको दाबी पनि गर्नुभयो। हाम्रो डेलिभरी बीचको दूरी मेटाउनै पर्छ भन्ने बारेमा पनि मलाई राम्रो रहेका छ। जनताको चाहना छ विकासको गाडी 5 नम्बर गियरमा कुदोस्, तर गियर क्रमशः मात्रै बढाउन सकिन्छ भन्ने विनम्र आग्रह म गर्न चाहन्छु। आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क हेर्दा आर्थिक वृद्धि दर लक्ष्यकै हाराहारीमा पुग्ने देखिएको उहाँको दाबी थियो। चालु आर्थिक वर्षको आर्थिक गतिविधिको विस्तार हेर्दा समग्र आर्थिक वृद्धि लक्ष्यकै हाराहारीमा हुनेमा विश्वस्त हुन सकिन्छ। प्रधानमन्त्री ओलीले छिमेकी सहित परराष्ट्र सम्बन्धमा नयाँ आयाम थपिएको र नेपाल विश्वमा नयाँ ढङ्गले परिचित भएको भन्दै 1 वर्ष अवधि कूटनीतिक दृष्टिकोणले पनि उपलब्धिपूर्ण भएको जिकिर गर्नुभयो। सबैसँग गहिरो मित्रता, कसैसँग पनि छैन शत्रुता को नारामा नेपालले आफ्नो परराष्ट्र सम्बन्ध सुमधुर बनाएको छ। विश्वमा देखिने गरी आफ्ना भनाइ अघि सार्दै सन्तुलित परराष्ट्र नीति अघि बढाएको छ। खुसीको कुरा हो विश्व मञ्च र क्षेत्रीय मञ्चहरूमा नेपाल सुनिन थालेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले पुनर्निर्माणले गति लिएको र नेपालमा वैदेशिक लगानी भित्र्याउने वातावरण निर्माण भएको जिकिर गर्नुभएको छ। यस्तै जनता, प्रतिपक्ष र सञ्चार माध्यमले गर्ने सकारात्मक आलोचना सरकारको लागि मार्गनिर्देशन भएको भन्दै उहाँले नकारात्मक आलोचना गरेर समाज र जनताबीच फाटो ल्याउने गतिविधि भने सह्य नहुने चेतावनी पनि दिनुभयो। सम्बोधनको अन्त्यमा प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार हुने दिशातर्फ उन्मुख रहेको भन्दै सरकारको अभियानमा सहयोग र साथ दिन आह्वान गर्नुभयो। सरकारको 100 दिन पुग्दै गर्दा यो सरकारको आलोचना सुरु भएको थियो। सबभन्दा पहिला केही स्थानमा निषेधाज्ञा जारी गर्ने कुरा आएपछि सरकारको आलोचना सुरु भयो। त्यस लगत्तै वैशाखमा स्थानीय सरकारहरूको 1 वर्ष पुग्दै थियो। त्यो पर्फर्मेन्सको कारणले पनि यो सरकारको आलोचना सुरु भयो। त्यसपछि सरकारले नीति तथा कार्यक्रम र बजेट ल्यायो। त्यस लगत्तै निर्मला हत्या प्रकरण अगाडि आयो। त्यसपछि आयो व्हाइट बडी प्रकरण र अर्थ मन्त्रालयले दिएको आर्थिक सूचकाङ्कको विवाद पनि उत्पन्न भयो। वर्षको अन्त्यतर्फ आइपुग्दाखेरि इन्डो पेसिफिक रणनीतिको कुरा बाहिर आयो भने यसै गरी एउटा सम्मेलन, धार्मिक सम्मेलनमा होली वाइनको चर्चाले पनि यो सरकारको ग्राफ ओह्रालो लाग्यो। अन्त्यमा आइपुग्दा भेनेजुएला प्रकरणले यो सरकारलाई विवादमा पार्यो। नेपालको संसदीय इतिहासमा 2015 सालमा बीपी कोइराला नेतृत्वको सरकारपछि 2/3 बहुमत पाएको वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएर नागरिकलाई सुशासन र समृद्धि प्रति लालायित बनाएको थियो। दोस्रो सत्तारोहणको पदभार ग्रहण गर्दा ओलीले सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता र तीव्र आर्थिक विकासलाई पहिलो प्राथमिकतामा राख्नु भएको थियो। तर 1 वर्ष बित्दा प्रधानमन्त्री केपी ओली आफ्नो पहिलो प्राथमिकताको विषयमै असफल देखिनु भएको छ।
छ। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने नीति लिएका प्रधानमन्त्री ओली वाइड बडी विमान खरिदमा भएको अनियमितता, 33 किलो सुन काण्ड र भ्रष्टाचारका ठूला काण्डहरू छानबिनमा देखाएको उदासीनताले आलोचनाको केन्द्र बन्नुभयो। सरकारका लागि कालो दाग बनेर बसेको निर्मला हत्या प्रकरण बारे दिएको अभिव्यक्ति तथा छानबिनमा उदासीनता मंसिर 2 साता काठमाडौँमा सम्पन्न विवादित एसिया पेसिफिक सम्मेलनमा सरकारको सहभागिता र मुलुकको आर्थिक तथ्याङ्क बारे संसदमा दिएको अभिव्यक्तिले प्रधानमन्त्री ओली एकपछि अर्को विवादमा पर्नुभयो। यस्तै राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग आफू मातहतमा ल्याउने कदम प्रति प्रधानमन्त्री ओलीको आलोचना भयो। पहिलो कार्यकालमै प्राथमिकतामा परेको पाइपबाट घर घरमा ग्यास पुर्याउने प्रधानमन्त्रीको योजना दोस्रो कार्यकालमा त्यत्तिकै हराएको छ। ठोस कार्ययोजना बिना पानी जहाज सञ्चालन र रेल सञ्चालन गर्ने भाषण गरेका प्रधानमन्त्री व्यङ्ग्य र आलोचनाको पात्र बनिरहनु भएको छ। 1 वर्षको अवधिमा प्रधानमन्त्री ओलीले सुरु गरेका सामाजिक सुरक्षा कार्यक्रम, विराटनगरको भारतीय फिल्ड अफिस बन्द, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, चीन संघको पारवाहन तथा व्यापार सम्झौता र संघीयता व्यवस्थापनको लागि आवश्यक कानून निर्माणको भने सबैतिर तारिफ भएको छ। तर निर्वाचनमा असीमित अपेक्षा जगाएको सरकारका यी काम पर्याप्त भने होइनन्। सरकारसँग आर्थिक विकास, सुशासन, सार्वजनिक सेवा र राहत, भ्रष्टाचार नियन्त्रण जस्ता जनतासँग जोडिएका विषयमा प्रभावकारी कदम र प्रस्तुति दिएर पहिलो वर्षमै जनतालाई आशावादी बनाउन सक्ने अवसर थियो। तर यी कुनै पनि विषयमा सरकारले प्रभावकारी कदम र प्रस्तुति दिन सकेन। सरकार गठन भएको पहिलो वर्षमै विकासका प्रारम्भिक सूचक निराशाजनक छन्। अर्थतन्त्र झन्झन ओह्रालो लाग्दैछ। मुलुकको सुशासनको ग्राफ पछि धकेलिँदै गएको छ। असाधारण अनुकूलता पाएको 2/3 बहुमत प्राप्त सरकार समृद्धिको जग हाल्ने अवसरबाट चुक्दै गएको छ। पार्टी एकीकरणको काम समयमै नसकिनु, सुध्रदै गएको विदेश नीतिमा भेनेजुएला प्रकरणको कालो बादल लाग्नु, प्रतिपक्षलाई विश्वासमा लिन नसक्नु, संघ र प्रदेशबीच समन्वय गर्न नसक्नु जस्ता कारणले पनि सरकारको कार्यक्षमतामा प्रश्न उठ्ने गरेका छन्। यी सबै कारणले आम नागरिक निराश हुँदै गएका छन्। 5 वर्षका लागि गठन भएको सरकारलाई 1 वर्षमै मूल्याङ्कन गरिहाल्नु हतारो हुन सक्छ। सरकारले अघि सारेका ठूला ठूला कार्यक्रम तथा परियोजना कार्यान्वयन भएर परिणाम देखिन समय लाग्न सक्छ। तर यसका लागि सरकारले बोली र व्यवहार दुवैमा संयमता अपनाउन पनि आवश्यक छ। विगत 1 वर्षको कार्यशैलीबाट औसत अङ्क पाएको सरकारले आउँदो वर्ष आफूलाई परिवर्तन गर्दै जनताको विश्वास जित्न सक्नु नै अहिलेको आवश्यकता हो। आम सञ्चार माध्यममा, सामाजिक सञ्जालमा हेर्ने हो भने मिश्रित प्रतिक्रिया आइरहेको छ। धेरैजसो औसत प्रस्तुति रहेको सरकारको भनाइ छ भने केहीले यो सरकार अब्बल साबित भएको र सरकारले भने जस्तै यो आधार वर्षका रूपमा, विकास र समृद्धिको आधार वर्षका रूपमा सफल रहेको पनि बताइरहेका छन्। भर्खर 1 वर्ष सरकारको कार्यकाल पुग्यो र अब निर्णयहरू भर्खर हुँदैछन्। यसलाई कार्यान्वयनका विषयहरू भनेको तपाईँ हाम्रो पनि जिम्मेवारीका कुरा हुन्छन्। भोलि सरकारले यो कुराहरूलाई आज निर्णय गर्ने र भोलि कार्यान्वयन नगर्ने गर्यो भने त तपाईँहरू पत्रकारहरू, हामी जनताहरू, हामी सबैले यसलाई सजग बनाउन सक्छौँ। तर अहिलेको परिदृश्यमा चाहिँ यी कामहरू हुँदै जान्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ। केपी ओली सरकारको यो 1 वर्ष कार्यकाल त सबैको काण्डै काण्ड, गफै गफ, टुक्कै टुक्का, यस्तो टुक्काले देश चलाउन सुरु गरियो। देशको कार्यकारी त 2/3 शक्तिशाली सरकार, जसले नेपाली जनताको भावनालाई सम्बोधन गर्नुपर्थ्यो, जसले नेपाली जनताको जुन किसिमको मर्म र भावनालाई चाहिँ समेट्नु पर्थ्यो, जुन किसिमको चाहिँ एउटा अवस्थामा चाहिँ यो सरकार यति शक्तिशाली इतिहासमा बनेको सरकार, जनताले 2/3 दिए र जनताको भावनाप्रति, जनताको समस्याप्रति, जनताको जुन किसिमको देशमा हत्या, हिंसा, विभिन्न किसिमको बलात्कार केस, विभिन्न किसिमको काण्डले, हजारौँ काण्डले यो देशको अहिलेको प्रधानमन्त्रीको कार्यकाल गयो। रामबहादुर थापा बादलले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि धेरै चर्चामा हत्या आउनुभयो। उहाँले सिन्डिकेट अन्त्य गर्ने, यसै गरी भ्रष्टाचार गर्ने र काम समयमा नगर्ने ठेकेदारहरूलाई कारबाही गर्ने, यसै गरी एनजिओ आइएनजिओलाई नियमन गर्ने लगायतका धेरै योजनाहरू बाहिर ल्याउनु भयो र हात पनि हाल्नुभयो। तर जसरी हात हाल्नुभयो त्यसै गरी ती योजनाहरू सेलाउँदै गए। 33 किलो सुन प्रकरणमा उहाँ गन्तव्यसम्म पुग्न नसकेको भनेर अहिले पनि आलोचना भइरहेको छ। यसका साथै गृहमन्त्रीले निर्मला हत्या प्रकरणमा गैर जिम्मेवार अभिव्यक्ति दिएको भनेर आलोचना भइरहेको छ। संसदको समितिमा उहाँले पुँजीवादका कारण बलात्कार बढेको बताउनु भएको थियो। अर्कोतर्फ संसदको समितिमै पुगेर गृहमन्त्रीले
देशमा धेरैले नक्कली नागरिकता लिएको, गैर नेपालीले नागरिकता लिएको भनेर छानबिन गर्नुपर्छ र गर्छु भन्नुभएको थियो। यसका साथै अहिले पछिल्लो समयमा उहाँका सम्बोधनहरू देशमा पृथकतावादी आन्दोलन हावी भएको भन्ने कुराहरूमा आइरहेका छन्। तर गरेका काम कति छन् त्यसले भने निराशाजनक स्थिति नै देखाएको छ। गृहमन्त्री रामबहादुर थापाको 1 वर्ष कार्यकाल विवाद मुक्त हुन सकेन। शान्ति सुरक्षाको प्रत्याभूति दिने उद्घोष गरे पनि वर्षकै चर्चित घटना निर्मला पन्त हत्याका अभियुक्त पक्राउ गर्न नसक्नु गृहमन्त्रीको सबैभन्दा ठूलो कमजोरी रहन पुगेको छ। निर्मला हत्या छानबिन गर्न सरकारले विभिन्न समिति गठन गरे पनि कुनै ठोस निष्कर्ष अझै निस्कन सकेको छैन। निर्मलाका निम्ति न्याय माग्नेहरू अझै सड़कमै छन् भने सरकारले अभियुक्त पक्राउ गर्न सकेकै छैन। बलात्कारका घटना पुँजीवादको कारण भएको अभिव्यक्ति दिएर विवादमा पर्नुभएका गृहमन्त्रीले संघीय संसदमा गरेको प्रतिबद्धता समेत पूरा हुन सकेन। सुन तस्करी नियन्त्रण गर्न आक्रामक ढंगले प्रस्तुत हुनुभएका थापा पछिल्लो समय बिस्तारै सिलाउँदै जानुभयो। विमानस्थलबाट बाहिरिएको 33.5 किलो सुन हराएपछि खुलासा भएको सुन तस्करी प्रकरणमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुन सकेन भने गोरेभन्दा माथि अभियुक्त पनि पक्राउ पर्न सकेनन्। गैर सरकारी संघ संस्थालाई नियमन गर्ने उद्घोष गर्नुभएका गृहमन्त्री थापा त्यसमा पनि कमजोर साबित हुनुभयो। गैर नेपालीले नागरिकता लिएकाले छानबिन हुनुपर्ने बताउनु भएका गृहमन्त्री थापाले अहिलेसम्म कुनै छानबिन थाल्नु भएको छैन। कार्यभार सम्हालेको केही दिनमा सार्वजनिक यातायातको सिन्डिकेट तोड्ने उद्घोष गरी चर्चामा आउनुभएका थापा पछिल्लो समय बिस्तारै व्यवसायको चंगुलमा परि त्यसलाई पनि पूरा गर्न सक्नु भएन। भ्रष्टाचार गर्ने ठेकेदारलाई कारवाही गर्छु भन्नुभएका गृहमन्त्री थापा ठेकेदारहरूको असहयोगको बावजुद केही सफल हुनु भएको छ। पप्पू कन्स्ट्रक्सनका ठेकेदार पक्राउ गर्नु उहाँको सफलता हो। मन्त्रालय सम्हाले लगतै 82 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएका गृहमन्त्रीले त्यसमा 36% सफलता हात पार्नु भएको छ। चालू आर्थिक वर्षको लागि गृह मन्त्रालयले 57 अर्ब 46 करोड़ 61 लाख रुपैयाँ बजेट पाएकोमा 50% भन्दा बढी खर्च भएको छ। गृहले 45 वटा माइलस्टोन अन्तर्गत काम गर्ने कार्ययोजना बनाएकोमा 26 वटा सम्पन्न भएका छन्। गृहले करिब 1 वर्षको बीचमा दावी गरे जस्तो मुलुकको शान्ति सुरक्षाको अवस्थाबाट भने आम जनता ढुक्क हुन सकेका छैनन्। पूर्व राजदूत केशव झाको हत्या प्रकरण लगायतका घटना अझै टुङ्गो लागेको छैन भने मूलपानी अपहरणका क्रममा भएको इन्काउन्टरमा प्रश्न उठिरहेको छ। निर्माण व्यवसाय महासंघका पूर्व अध्यक्ष शरद गौचनको हत्या र पक्राउ गर्न तथा रूपन्देहीका व्यापारी हत्या प्रकरणको फरार अभियुक्तको इन्काउन्टरले पनि प्रशंसा नै पाएको थियो। तर प्रहरीकै तथ्याङ्क अनुसार पनि हत्या, हिंसा र बलात्कारको घटनामा कमी आउन सकेको छैन। जनताको आशा धेरै भएको कारणले अलि जनता निराश जस्तो पनि देखिन्छ। तर धेरै कुराहरू भइसकेको हामीले देखेका छौँ र खास गरी अहिलेको अवस्था भनेको एउटा सिस्टम बसाल्ने यो समय हो र केही हदसम्म सिस्टम बसेको छ। अब यसलाई निरन्तर दियो भने सरकारले अगाडि बढ्दाखेरि प्रभावकारी काम हुन्छ जस्तो लागेको छ। हामी विद्यार्थी मान्छे हो, हेर्नुहोस् जीवनकालभरि हामी सिक्छौँ। हामी केही सिकिरहेका छौँ। यो वर्षमा सुन कसरी भित्रिन सक्दो रहेछ 33 किलोसम्म र चक्लेट कसरी रोकिँदो रहेछ यो कुरा हामीले सिक्न पाएका छौँ। बलात्कार गरेर हत्या गरेर अपराध कसरी लुक्न सक्दो रहेछ भन्ने कुराको पनि सामान्य ज्ञान लिन पाउनु पनि हाम्रो लागि खुसीको कुरा हो। यो सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने औसत रूपमा सफल देखिएको छ। श्रम मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कार्यक्रम, यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रम र विभिन्न देशहरूसँग श्रम सम्झौता गर्दै जाँदा निकै सफलता हात पार्नु भएको छ। 1 वर्षको अवधिमा श्रम मन्त्री गोकर्ण विष्ट सधैँ चर्चामा रहनुभयो। श्रम प्रशासन, वैदेशिक रोजगार, सामाजिक सुरक्षा, प्रधानमन्त्री रोजगार कार्यक्रम, कानून, निर्देशिका, तर्जुमा लगायतका क्षेत्रमा मन्त्री विष्टले गरेका कामको चर्चा भइ नै रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेर विपक्षीको समेत तारिफ पाएका मन्त्री विष्ट पछिल्लो समयमा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गर्न सफल हुनुभयो। वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो, पारदर्शी र ठगीरहित बनाउने सन्दर्भमा विभिन्न देशहरूसँग श्रम सम्झौतालाई नयाँ ढङ्गले गर्ने प्रक्रियालाई अगाडि बढाउने लगायतका विषयहरूमा हामीले यो वर्षभित्र काम गर्ने गरी प्रतिबद्धता व्यक्त गरेका थियौँ। ती सबै क्षेत्रमा हामीले काम आरम्भ गरेका छौँ। अझै कामलाई प्रभावकारी बनाउनु पर्ने छ
केही विभिन्न कार्यदलहरूका महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ। यसले केही परिणाम दिन समय लाग्छ, तर हामीले जे बोलेका थियौँ ती सबै कुराहरू गर्ने प्रक्रियामा लगभग हामी अगाडि बढ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम 100 दिन बराबरको रोजगारीको प्रत्याभूति गरेको र सो बमोजिमको रोजगारी प्रदान गर्न नसकेमा 50 दिन बराबरको ज्याला निर्वाह भत्ताको रूपमा प्रदान गर्ने व्यवस्था गरेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने प्रयास पनि उहाँले गर्दै आउनु भएको छ। यो अवधिमा 11 वटा श्रम तथा रोजगार कार्यालय स्थापना भएको, कर्णाली प्रदेशमा नयाँ र साबिकका श्रम कार्यालयहरूमा वैदेशिक रोजगार सेवा थपिएको छ। वैदेशिक रोजगारी सम्बन्धी सेवा प्रक्रियालाई चुस्त बनाउन एकीकृत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली र मोबाइल एपको कार्यान्वयनमा ल्याइएको छ। श्रम मन्त्रालयले कोलम्बो प्रोसेसका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठक गरेको छ। त्यसैगरी मलेसिया सरकारसँग श्रम सम्झौता गरेको छ। जापान, ओमान, मरिसस र कतार लगायतका मुलुकका देशसँग द्विपक्षीय श्रम समझदारी गर्न श्रम सम्झौताका मस्यौदाहरू तयार पारिएको मन्त्री विष्टले बताउनुभयो। यसबीचमा हामीले शून्य लागतमा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान पाउनुपर्छ भनेर नेपाली युवाहरूका सेवा शर्त सुविधा हक अधिकारहरूलाई स्थापित गर्ने गरी सम्झौतामा स्थापित गर्ने कोसिस गरेका छौँ। यो बीचमा युएई र ओमानसँग वार्ता गरेर हाम्रो टोली फर्किएको छ। हाम्रा धेरै शर्तहरू उहाँहरूले स्वीकार्नु भएको छ। औपचारिक ढङ्गले सम्झौता सम्पन्न हुन केही समय लाग्छ, तर हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। यद्यपि मलेसियामा रोजगारीका लागि भिसा प्राप्त गरिसकेका करिब 10,000 श्रमिकको श्रम स्वीकृति नगर्दा भने मन्त्री विष्ट आलोचित बन्नुभयो। मलेसिया कामदार पठाउन नसक्दा नेपालीको प्रमुख स्रोत मुलुक मलेसिया गुम्ने खतरा बढेको व्यवसायीहरू बताउँछन्। श्रमिकहरूले पाउने पारिश्रमिक र अन्य वित्तीय सुविधा अनिवार्य रूपमा बैंक खाता मार्फत भुक्तानी गराउनु पर्ने व्यवस्था पनि यसै वर्षदेखि सुरु गरिएको छ। 1 वर्षको अवधिमा आफूले बनाएको योजना अनुसार काम भइरहे पनि अझै धेरै गर्न बाँकी रहेको उहाँले बताउनुभयो। यद्यपि हाम्रै मन्त्रालयबाट पनि जति परिणाम आउनुपर्छ परिणाम अझै नआएको हुन सक्दछ। आम जनताले अनुभूत गर्ने गरी परिणाम आउन केही समय लाग्ला, तर इमान्दारपूर्ण प्रयत्नमा हामी केन्द्रित छौँ। अझ धेरै काम गर्नु पर्थ्यो। सरकार पोलमा झुन्डेर समृद्धि हुँदैन। अखबारको पत्रिकामा अगाडि छापिएर समृद्धि हुँदैन। यो सुन काण्ड अनि निर्मला काण्ड, यो गोविन्द केसी काण्डले नै जनाउँछ सरकारको 1 वर्षको उपलब्धि। सबै जनताले लगानी गरिकन जलस्रोत उत्पादन गर्ने जुन पोलिसी बनाएको छ त्यो मलाई राम्रो लाग्यो। त्यसपछि बेरोजगार युवाहरूलाई भत्ता दिने कुरा पनि मलाई राम्रो लागेको छ। त्यसपछि अब जुन कानुन बनाउने कुराहरू पनि भएकै छन्, तर कतिपय कुराहरू चाहिँ अहिले 2/3 दम्मबाट प्रतिपक्षलाई पेलेर जाने, कानुन बनाउँदा प्रतिपक्षको कुरा नसुन्ने, सही जायज माग छन् भने पनि व्यक्तिलाई महत्त्व कम दिएको जस्तो डाक्टर केसीको अनुसन्धानबाट पनि हामी के देख्यौँ भन्दा व्यक्ति मरेर गएर जाओस्, हामीले निर्णय गऱ्यौँ भन्ने खालका कुराहरू चाहिँ यो सरकारको त्यो दम्म पनि देखियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले 1 वर्षमा विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्ध सुधार भएको र नेपाललाई अब विश्व परिदृश्यमा पहिचान गर्न लागि बताउँदै आउनुभएको छ। यो कुरामा धेरै हदसम्म दम पनि छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिकासम्म पुगेर अमेरिकासँगको लामो प्रत्यक्ष सम्बन्धलाई निरन्तरता दिन सफल हुनुभएको छ। विभिन्न देशहरूसँग सम्झौताहरू अगाडि बढाइराख्नु भएको छ, सहकारीहरू अगाडि बढाइराख्नु भएको छ। तर इन्डो पेसिफिक रणनीतिमा कुरा भएको भनेर अमेरिकाका विदेश मन्त्रीसँगको भेट हुँदाको कुरालाई उहाँले जवाफ दिँदै हिँड्नु परिरहेको छ भने पछिल्लो समयमा सत्तारूढ दलकै एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेनेजुएला प्रकरणमा जारी गरेको विज्ञप्तिपछि उहाँको धेरै आलोचना भइरहेको छ। मुलुकको समृद्धि हासिल गर्ने उद्देश्य अनुकूल अन्तर्राष्ट्रिय वातावरण निर्माण सन् 2018लाई उच्चस्तरीय अन्तर्राष्ट्रिय भ्रमण वर्ष बनाउने र मुलुकको राष्ट्रिय नीतिलाई बल पुग्ने गरी विदेश नीतिको कार्ययोजना बनाउने प्रतिबद्धताका साथ प्रदीप गेवालीले
परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। जिम्मेवारी सम्हालेको 11 महिनापछि मन्त्री गेवालीले छिमेकीहरूसँग असल सम्बन्ध कायम गर्दै आर्थिक कूटनीतिलाई बढावा दिन र नेपालको परिवर्तित अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउन सफल भएको दावी गर्नुभयो। विगतमा अलिअलि आलोचना पनि हुने गर्थ्यो, नेपालको बाह्य सम्बन्ध भन्यो पनि यो छिमेकमै अल्मलियो भनेर। योबाट माथि उठेर हामीले यसबीचमा अमेरिकासँग, जापानसँग, युरोपियन युनियनसँग, अरू विभिन्न देशहरूसँग एउटा नयाँ उचाइबाट हामीले सम्बन्धहरूलाई विस्तार गरेका छौँ। नेपाल भिजिबल, नेपाल दृश्यमा आउन थालेको छ। नेपाललाई सुन्नुपर्छ, नेपाल केही हो भन्ने कुराको एउटा अनुभूति बाह्य जगतमा गराउन सकिएको छ। पदभार ग्रहण लगत्तै मन्त्री गेवालीले भारत, चीन लगायत अमेरिका, बेलायत र जापानबाट उच्चस्तरीय भ्रमण हुने कार्ययोजना बनाउनु भएको थियो। तर यो बीचमा नेपाललाई विदेशी राष्ट्र र सरकार प्रमुखको भ्रमण वर्ष बनाउने योजनामा भने उहाँ असफल देखिनु भएको छ। गत वर्ष छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गरे पनि उत्तरी छिमेकी चीन र नेपालको विकासमा महत्वपूर्ण सहयोगी राष्ट्रहरू जापान, अमेरिका, बेलायत जस्ता मुलुकका राष्ट्र र सरकार प्रमुखको भ्रमण गराउन परराष्ट्र मन्त्री सफल हुन सक्नु भएन। यी मुलुक बाहेक नेपालको विकास सहयोगमा खासै योगदान नरहेका राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखले भने भ्रमण गरेका छन्। उहाँकै कार्यकालमा नेपालमा बिमस्टेक शिखर सम्मेलन आयोजना गरेर बिमस्टेक राष्ट्रका कार्यकारी प्रमुख भने नेपाल आएका थिए। मन्त्री गेवालीले महत्वपूर्ण सहयोगी राष्ट्रका प्रमुखलाई भ्रमण गराउन सरकार प्रयासरत रहेको बताउनुभयो। मन्त्री गेवाली राजदूत र कूटनीतिज्ञ को भेटलाई व्यवस्थित गर्ने र परराष्ट्र मन्त्रालयलाई जीवन्त संस्थाको रूपमा स्थापना गर्ने योजनामा भने असफल हुनुभएको छ। परिवर्तित सन्दर्भमा कूटनीतिक आचार संहिताको परिपालना जति अझ कडाइका साथ हुनु पर्थ्यो, धेरै कुराहरू सुधार हुँदा हुँदै पनि अहिले पनि केही कमीहरू म देख्छु, त्यसमा मेरो ध्यान छ। र दोस्रो चाहिँ परिवर्तित सन्दर्भ र परिवर्तित आवश्यकता अनुसार मन्त्रालयको जनशक्तिको विकास चाहिँ संगठन संरचनाको हिसाबले पनि र उहाँहरूको क्षमताको हिसाबले पनि त्यस मामलामा भने अझै सोचे जति काम गर्न सकिएको छैन। 11 महिनाको कार्यकालसम्म आइपुग्दा परराष्ट्र मन्त्री गेवाली राजदूत नियुक्तिको मापदण्ड तोक्न र कार्यान्वयनको चरणमा लैजान भने सफल देखिनु भएको छ। सार्क राष्ट्रका 2 आणविक शक्ति सम्पन्न राष्ट्रहरूको किचलोका कारण 2071 सालदेखि अहिलेसम्म सार्क सम्मेलन हुन सकेको छैन। अध्यक्ष राष्ट्रका हैसियतले नेपाल सरकारले कूटनीतिक माध्यमबाट सम्मेलन आयोजना गर्न भूमिका खेल्नुपर्ने भए पनि त्यो हुन सकेको छैन। समग्रमा हेर्दा परराष्ट्र मन्त्रीको अहिलेसम्मको कार्यकाल सकारात्मक देखिए पनि पछिल्लो पटक भेनेजुएलाको राजनीतिक संकटबारे नेपालले राखेको दृष्टिकोण र त्यसबाट उत्पन्न विवादले मन्त्री गेवालीका सकारात्मक काम पनि ओझेलमा परेका छन्। अनि सरकारले ल्याएको यो सामाजिक सुरक्षाको जुन योजना छ, मजदुर लक्षित योजनाहरू, यो योजना चाहिँ राम्रो योजनाहरू छ। यद्यपि कार्यान्वयनमा चाहिँ यसरी कसरी जान सकिन्छ भन्ने चाहिँ एकदम यसमा सोचनीय विषय छ। कार्यान्वयन पक्षलाई चाहिँ सरकारलाई पनि कार्यान्वयन विषयमा अलिकति गम्भीर भएर यो कार्यान्वयनको लागि चाहिँ अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। यद्यपि सरकारले चाहिँ अहिलेको सरकारले चाहिँ महत्त्वाकांक्षी योजनाहरू धेरै ल्याएका छन्। त्यो कतिपय प्रायः जस्तो धेरै योजनाहरू बहुवर्षीय खालका छन्। हामीलाई जनताले चाहिँ धेरै वर्षपछि रिक्तता रहेको यो जनप्रतिनिधि रिक्त रहेको बेलामा अहिले चाहिँ इलेक्सन भएर जुन जनप्रतिनिधि आए उनीहरूसँग धेरै अपेक्षा गरेका छन्, धेरै अपेक्षा छ। त्यो अपेक्षा चाहिँ पुरा हुन्छ कि हुँदैन गर्न सक्यो। सरकार अलिकति सुस्त र गतिमा चलेको चाहिँ आभास भएको छ। युवाहरू बेरोजगार छँदैछ, केटीहरूको इज्जत त्यस्तै जस्ताको त्यस्तै छ, बलात्कार हुँदैछ, घटनाहरू त्यस्तै बढिरहेको छ। त्यो एक दुर्घटनाको होस् चाहे बलात्कारको होस्, जे जस्तो छ त्योहरू बढिरहेछ। यो 1 वर्ष संहिता कार्यान्वयनको वर्ष हो, संविधान कार्यान्वयनको वर्ष हो। यसको सबैभन्दा मुख्य कुरा प्रदेश, स्थानीय सरकार र संघीय सरकार बीचको सम्बन्धको कुरा पनि हो। तर यसमा प्रदेशका मुख्यमन्त्रीहरूकै कुरा सुन्ने र स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूको कुरा सुन्ने हो भने उनीहरूले संघीय सरकारको लगातार आलोचना गरिरहेका छन्। संघीय सरकारले केन्द्रमा शक्ति खिचेर राख्न खोजेको र संघीयतालाई आत्मसात गर्न नसकेको आरोप उनीहरूको छ। उनीहरूले संघीयता कार्यान्वयनका लागि आफूहरूलाई चाहिने बजेट, जनशक्ति, प्रविधि, पुँजी लगायतमा संघीय सरकारले हात
खिचिरहेको आरोप समेत लगाएका छन्। कर्मचारी समायोजन नै सबभन्दा ठूलो समस्या सामान्य प्रशासन मन्त्रालयका लागि यो वर्ष बन्न पुग्यो। अघिल्लो कार्यकालमा पनि सामान्य प्रशासन मन्त्रालयको कार्यभार सम्हाल्नुभएका लालबाबु पण्डितको जुन वाहवाही र चर्चा थियो त्यो अहिले घटेको हो कि भन्ने देखिएको छ। डिबी र पीआर धारी कर्मचारीलाई बन्देज लगाउने लगायतका सकारात्मक कामको कारण उहाँको व्यक्तित्व चर्चाको शिखरमै पुगेको थियो। तर अहिलेको कार्यकाल भने आम अपेक्षा र आशा गरे जति सुखद देखिएन। यद्यपि अहिलेको परिस्थिति पनि चुनौतीपूर्ण भने थियो। नयाँ संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने मुख्य जिम्मेवारी अहिलेको सरकारलाई छ। स्थानीय र प्रदेश सरकारले कानून र कर्मचारीको अभावमा अपेक्षाकृत काम गर्न नसकेको गुनासो गर्दा गर्दै 1 वर्ष पूरा भएको छ। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई बजेट, जनशक्ति र कर्मचारी समयमा दिन नसकेपछि आलोचना शुरू भएको थियो। सामान्य प्रशासन मन्त्रालयले प्रदेश र स्थानीय सरकारलाई सशक्त बनाउने भन्दा पनि परिपत्र पठाएर केन्द्र मार्फत नियन्त्रण गर्न खोजेको आलोचना तल्लो तहका सरकारहरूले गर्न थाले। अर्कोतिर कर्मचारीहरूप्रति तीतो अभिव्यक्ति दिँदा पनि उहाँ विवादमा पर्नुभयो। यसबीचमा कर्मचारीहरूले अधिकारको लागि भन्दै सरकार विरुद्ध पनि आन्दोलन गर्नु पर्यो। कर्मचारीकै आन्दोलनका बीच अध्यादेश ल्याएर कर्मचारी समायोजनको काम शुरू गर्नु भने मन्त्रालयको महत्वपूर्ण उपलब्धि मानिएको छ। कर्मचारी तन्त्रमा राजनीतिकरण हावी भइरहेको आलोचना भइरहेको बेला कर्मचारीले राजनीति गर्न नपाउने गरी ल्याइएको विधेयक भने जताततै प्रशंसा पाइरहेको छ। विरोध र आलोचनाका बावजुद संविधानको मर्म अनुसार कर्मचारी समायोजनको महत्वपूर्ण अभिभार भएको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाइ छ। जुन बेला हामीले जिम्मेवारी लियौं, संगठन संरचना संविधान अनुरूप थिएन। संगठन संरचनालाई संविधान रूपमा तीनै तहको व्यवस्थापनको काम समाप्त गरेका छौं र मानवीय जनशक्तिलाई तीनै तहमा अस्थायी व्यवस्थापन गरेर कामलाई चाहिँ हामी अगाडि बढाउँदै आयौं र अहिले यही बीचमा कर्मचारी समायोजन अध्यादेश ल्याएर कर्मचारी समायोजनको काम धमाधम भइरहेको छ र त्यो पनि अन्तिम चरणमा पुगेको छ। यस अन्तर्गत तीनै तहमा खाली रहेका कर्मचारीको पदमा स्थायी रूपमै आगामी असार मसान्त भित्रै पदपूर्ति गर्ने तयारी मन्त्रालयले गरेको छ। संहितामा प्रवेश गरेपछि विगतको तुलनामा 50% कर्मचारी थप्नु परेकाले सोही बमोजिम प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। कर्मचारीलाई फकाएर भन्दा पनि धम्काएर काम गराउन खोज्ने मन्त्री लालबाबुको कार्यशैली उचित नभए पनि उहाँले 1 वर्षको समयमा गर्नुभएको उपलब्धि भने समग्रमा सन्तोषजनक नै छ। देशको मुनि इस्यु नै थियो कि संविधान संशोधन, त्यसमा गम्भीरतापूर्वक सरकारले हेरिदिएको भए कुरो बेग्लै हुन्थ्यो। त्यसपछि के हो भने कि देशमा कुनै न कुनै रूपमा अराजकता, बलात्कार, भ्रष्टाचार बढेकै हो हामीले महसुस गरेछौँ। सुनकाण्डका कुराहरू आइरहेका छन्, अब निर्मला हत्याकाण्डका कुराहरू आइरहेका छन्। यस्ता कुराहरू चाहिँ अझ उहाँले चाहिँ गहिरिएर भित्र नसोचेर अझै यी कुरालाई चाहिँ दमन गर्न खोजिराख्नु भएको जस्तो लागिरहेछ मलाई। र उहाँ एउटा चाहिँ कम्युनिस्ट पार्टीको एकजना चाहिँ उहाँ अब सहअध्यक्षको रूपमा हुँदाहुँदै पनि र उहाँको अर्को समकक्षीको रूपमा चाहिँ प्रचण्डजी हुनुहुन्छ र उहाँ आफू बिचमा त उहाँहरू एउटा चाहिँ सँगसँगै अगाडि बढ्ने त्यो कुराहरू उहाँले गर्न सक्नु भएको छैन। एकजनाले एउटा कुरा भने र अर्कोले चाहिँ उहाँ अर्को केपी ओलीजीले चाहिँ उहाँले चाहिँ अब होइन यो जिब्रो टङ स्लिप भएको भन्ने कुराहरू उहाँ गर्नुभयो भने चाहिँ उहाँ आफूमा त मिलेर आफ्नो चाहिँ एउटा पार्टीभित्र भएका चाहिँ जति पनि व्यक्तिहरू छन्, सदस्यहरू छन्, उहाँलाई चाहिँ राम्रोसँग चाहिँ राख्न सक्नु भएको छैन भने हामी त अझ देशका जनता हौँ। अर्थमन्त्री युवराज खतिवडा निकै आशा गरिएका पात्र हुनुहुन्थ्यो। विगतको उहाँको पर्फर्मेन्स हेर्दाखेरि यो 1 वर्षमा केही न केही माइलस्टोन्सहरू उहाँबाट आउँछन् भन्ने आशा गरिएको थियो। तर उहाँले प्रस्तुत गरेको बजेट, यसपछि उहाँले प्रस्तुत गर्नुभएको श्वेतपत्र, यसै गरी उहाँ मार्फत आएका तथ्याङ्कहरू प्रधानमन्त्रीले संसदमा प्रस्तुत गरिरहँदा त्यसमा निकै आलोचना भए र समग्र आर्थिक परिसूचकलाई हेर्ने हो भने उहाँका लागि सफल मान्न सकिने अवस्था छैन। व्यापार घाटा बढेको छ, विदेशी मुद्रा सञ्चिति घटेको छ, यसै गरी आयात निर्यातको रेसियो हेर्ने हो भने हामी निकै पछाडि परिरहेका छौँ। डाक्टर युवराज खतिवडा गत वर्षको फागुन 14 गतेबाट अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै चर्चामा रहनुभयो। पद बहाली लगतै पुँजी बजार सम्बन्धी उहाँको टिप्पणीले वर्षैभरि जसो पुँजी बजार प्रभावित रह्यो।
अर्थमन्त्री भएको महिना दिनमा मुलुकको यथार्थ आर्थिक अवस्थाबारे जानकारी गराउने उद्देश्य सहित श्वेतपत्र सार्वजनिक गर्नुभयो। श्वेतपत्र व्यावसायिक ढंगले आउन नसकेको तथ्याङ्कलाई गलत ढंगले तुलना गरिएको भन्दै प्रतिपक्षी कांग्रेसले आरोप लगाएसँगै विवादित बन्यो। जनताको आकांक्षा पूरा गर्न भन्दै पूरक बजेट ल्याउने समेतको चर्चाका बीच जेठ 15 मा ल्याइएको बजेट प्रति निजी क्षेत्र र सत्तारूढ दलकै सांसद सन्तुष्ट बन्न सकेनन्। करका विषयले निजी क्षेत्रलाई संकुचित बनाएको निजी क्षेत्रको गुनासो रह्यो। हकप्रद र बोनस शेयरको आधार मूल्यमै लाभ कर लिने सरकारी निर्णयको विरोधमा शेयर लगानीकर्ताहरूले शेयर कारोबार नै ठप्प पारी आन्दोलनमा उत्रिएसँगै सरकार निर्णय फिर्ता लिन बाध्य भयो। तर सरकारप्रति विश्वासको कमीले वर्षैभरि पुँजी बजार ओह्रालो लागिरह्यो। 1370 हाराहारीमा रहेको नेप्से परिसूचक अहिले 1100 हाराहारीमा आइपुगेको छ। यसै वर्ष पुसको तेस्रो साता प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दा प्रयोग भएका तथ्याङ्कलाई लिएर पनि अर्थमन्त्रालय आलोचित बन्नु पर्यो। बजेट मार्फत वित्तीय संघीयता कार्यान्वयन हुनु भने सकारात्मक पक्ष रह्यो। 1 वर्षको अवधिमा अर्थतन्त्र सुधारका लागि जग तयार पारेको प्रवक्ता सुमन दाहालले दावी गर्नुभयो। अर्थ मन्त्रालय मार्फत गरिएका कामले गरिबी निवारण, उच्च अंकको आर्थिक वृद्धि हासिल गर्नेतर्फ मुलुक अग्रसर रहेको आर्थिक सल्लाहकार रामशरण खरेलको दावी छ। अर्थ मन्त्रालयको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने सरकारको दीर्घकालीन लक्ष्यको चाहिँ पहिलो पाइला हामीले दरिलोसँग टेकेको छौँ भन्ने मलाई लाग्छ र अर्थतन्त्रलाई चाहिँ समाजवादी धारमा लैजानको लागि हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ भन्ने मलाई लाग्छ। जस्तै कर प्रणालीमा चाहिँ हामीले प्रगतिशील कर प्रणालीको सुरुवात गरेका छौँ। शिक्षा स्वास्थ्यहरूमा चाहिँ भ्याटलाई चाहिँ खारेज गरेका छौँ। चुहावटहरूलाई नियन्त्रण गरेका छौँ र सरकारले चाहिँ सामाजिक सुरक्षामा खर्च गर्न सक्ने स्थितिमा चाहिँ पुगेको छ। तर यस अवधिमा अपेक्षा गरिए अनुसार न त पुँजीगत खर्च हुन सक्यो न त बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि स्पष्ट पहल कदमी नै भए। न अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न सकियो न स्वदेशी लगानीकर्तामा ऊर्जा थपियो। बरु लगानीको वातावरण बिग्रदै गएको देखियो। गत वर्ष 105औं स्थानमा रहेको डुइङ बिजनेस इन्डेक्स यस वर्ष 110औं स्थानमा झरेको छ। पुँजीगत खर्चको अवस्था पनि दयनीय नै छ। मन्त्रालयका आर्थिक सल्लाहकार खरेल पुँजीगत खर्च गर्ने काम अर्थ मन्त्रालयको मात्रै नभएको बताउनुहुन्छ। अर्थतन्त्रलाई चलायमान बनाएर लक्ष्य अनुसारको आर्थिक वृद्धि हासिल गर्ने रणनीति बनाउनु अर्थ मन्त्रालयका लागि चुनौतीपूर्ण देखिन्छ। वाम गठबन्धनको नेतृत्वमा गएको सरकार हो, तैपनि अब उनीहरूले आफ्नो सोचे अनुरूप उद्देश्यहरू पुरा गर्न सकेनन्। तैपनि किन भनेपछि आखिरीमा त्यत्रो अब कञ्चनपुरको निर्मला पन्तको हत्याकाण्ड त्यसलाई पनि प्रष्ट रूपमा पारदर्शी हिसाबमा अगाडि बढाउन सकेनन्। र अर्को चाहिँ यो प्लेन जाँचको कुरा आयो। अब 33 केजी त्यो के अरे सुनकाण्डकै कुराहरू छन्। तिनी कुराहरू बाहिर खुलस्त रूपमा देखिन सकेका छैनन्। 1 वर्ष पुगिसक्यो, यो 2/3 सरकार छ। यसले अझै धेरै काम गर्थ्यो भन्ने जनअपेक्षा हो। जनताको अपेक्षा अनुसारको काम भएको छैन जस्तो लाग्छ। सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटा समग्र सरकारको अनुहार हुनुहुन्छ। उहाँले बोल्ने बोली, उहाँको व्यवहार र उहाँको शैली सरकारको शैली हो भन्ने ठानिन्छ। तर 1 वर्षसम्म सञ्चार मन्त्री गोकुल बास्कोटा आफ्नै बोली व्यवहारका कारण आलोचनाको पात्र बन्नुभयो। उहाँले पत्रकारलाई दसैँ आएको छ घरमा पैसा लिन आउनु भन्ने अभिव्यक्ति दिइरहँदा अथवा प्रश्न सोध्न सिकाइरहँदा अथवा उहाँले प्रधानमन्त्री सरकारले जारी गरेको बजेट मार्फत राष्ट्रपतिलाई किन्ने भनिएको प्लेनहरू, हेलिकप्टरहरूको कुरा गरिरहँदाखेरि के साइकल चढ्ने त भनेर दिइएका अभिव्यक्तिहरू र उहाँको शारीरिक हावभावले उहाँ आलोचनाको शिकार बन्नुभयो। उहाँले पछिल्लो समयमा श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक बढाउन सफल हुनुभएको छ। तर कार्यकालको सुरुमै उहाँलाई संकुचित गर्न खोजेको, प्रेसलाई संकुचित गर्न खोजेको भन्ने आरोप लाग्यो।
गोकुल प्रसाद बाँसकोटा मन्त्रीको कुर्सीमा आसीन भएपछि उहाँले पटक पटक संचार कर्मीहरूको आलोचना गर्ने गर्नु भएको छ। कहिले प्रश्न सोध्ने ढंग नपुर्याएको भन्दै आलोचना गर्नुहुन्छ भने कहिले मनगणन्ते समाचार सम्प्रेषण गरेको आरोप लगाउनुहुन्छ। पत्रकारहरूले आफ्नो धर्म निर्वाह गर्न नसकेको भन्दै उहाँले कहिलेकाहीँ पाठ समेत सिकाउँदै आउनु भएको छ। एक पटक संघीय संसदको समितिमा त उहाँले पत्रकारहरूलाई दशैं आएको छ पैसा लिन आउनु भन्ने अभिव्यक्ति दिएपछि निकै आलोचना भयो। यसैगरी नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री बाँसकोटालाई सूचना दिन समेत कडाई गरेको आरोप पनि लाग्यो। मन्त्री परिषदले बैठकको निर्णय तत्काल नदिई हप्ताको एक दिन मात्र सार्वजनिक गर्ने निर्णय गरेपछि त्यसको आलोचना पनि संचार मन्त्रालयले खप्नु पर्यो। हक्की स्वभावका मन्त्री बाँसकोटाको बोली व्यवहार र हाउभावको पनि चर्चा हुने गरेको छ। पत्रकारले सोध्ने हरेक प्रश्नमा प्रति प्रश्नको फुर्का जोडेर मात्र जवाफ दिने उहाँको शैलीलाई धेरैले मन पराएका छैनन्। संचार मन्त्री बाँसकोटाले पत्रकारहरूको आलोचना गरे पनि उहाँले श्रमजीवी पत्रकारको पक्षमा न्यूनतम पारिश्रमिक वृद्धि गरेपछि तारिफ योग्य काम भनेर चर्चा भएको छ। सबै मिडिया हाउसहरूमा काम गर्ने पत्रकारहरू र सञ्चारकर्मीहरू समेत प्रेसमा काम गर्नेहरू समेतलाई 25% को न्यूनतम पारिश्रमिक निर्धारण गरेका छौँ। त्यो कडाइका साथ कार्यान्वयन हुनुपर्छ भनेका छौँ। यो कार्तिक 1 गतेदेखि लागू हुने गरी हामीले घोषणा गर्यौं। यद्यपि यसको पक्ष र विपक्षमा अहिले पनि विवादहरू जारी छन् र यो कार्यान्वयन गर्नुपर्छ र गरेरै छोडिन्छ भन्ने कुरा छ हाम्रो। संचार क्षेत्रको सुधारका लागि उहाँले थप पहल गरिरहेको बताउनु भएको छ। पत्रकारहरूको लगानी कोष 3 करोडबाट बढाएर 5 करोडको पुर्याइएको, सूचना प्रविधि ऐन दर्ता गर्ने प्रक्रियामा रहेको, मल्टिमिडियालाई एउटै छानामुनि ल्याउने प्रयास पनि उहाँले गरिरहनु भएको छ। कोरिया सरकारसँग समन्वय गरी नेपाल टेलिकमको मेरुदण्डको रूपमा रहेको डाटा सेन्टर हेटौडामा खोलेकालाई उहाँले आफ्नो कार्यकालको उपलब्धि मान्नु भएको छ। मन्त्रालयको शीर्षकमा रहेको 10 अर्ब बजेट मध्ये 4 अर्ब 87 करोड 4 र 5 नम्बर प्रदेशमा, 2 अर्ब कर्णाली प्रदेशमा र 3 अर्ब सुदूरपश्चिममा खर्च गरिएको जानकारी मन्त्री बाँसकोटाले दिनुभयो। मन्त्रालयले यो वर्ष नेपाल टेलिकमको 4G विस्तार परियोजनालाई अघि बढाएको छ भने पूर्व पश्चिम अप्टिकल फाइबर बिछाउन सम्झौता समेत गरिसकेको छ। संचार मन्त्रालयको नीति तथा कार्यक्रममा नरहे पनि 4,45,000 अश्लील साइट बन्द गरिएको जानकारी पनि उहाँले दिनुभयो। तर अप्टिकल फाइबर बिछाउने सम्झौता अनुरूप काम भने शुरू हुन सकेको छैन। फौजदारी अपराध संहितामा समाचार लेखेकै भरमा जेल जानुपर्ने प्रावधान ल्याएपछि संचार माध्यम र नेपाल पत्रकार महासंघले संचार मन्त्रालयको विरोध समेत गरे। यसैबीच संचार मन्त्रालयले विज्ञापन विधेयक संसदमा दर्ता गराएको छ। क्लिन फिडलाई प्राथमिकता दिइएको यो विधेयक पारित गराउन उहाँलाई हम्मे परिरहेको छ। विधेयकमा गलत सन्देश जाने विज्ञापन प्रकाशन प्रसारण गरे जेल जानुपर्ने प्रावधान ल्याएको भनेर आलोचना पनि भइरहेको छ। मल्टिमिडियालाई एउटै छानामुनि ल्याउने मिडिया काउन्सिल ऐन, सूचना प्रविधि ऐन ल्याउने काम भने विगत 1 वर्षमा हुन सकेन। संचार माध्यमहरूको नियमन गर्ने, संचार प्राधिकरण निर्माण गर्ने विषयमा पनि संचार मन्त्रालयले काम गर्न सकेको छैन। सिंहदरबार घर घरमा भन्ने कुराहरू गरेको थियो। अहिले वाडामा जाँदा कर्मचारी पाउँदैन हैन। कर्मचारीको तपाईको एउटै सचिवले चाहिँ 2-3वटा वाडा कार्यालयहरू हेर्नुपर्ने अवस्थाहरू छन् र त्यसै गरी अब बाटाघाटाहरूमा पनि एकदमै यहाँनिर व्यवस्थित तरिकाका हुन्छन् जस्तो खालको अब 2/3 सरकारको पावरफुल सरकार भइसकेपछि यीहरू समस्याहरू पनि त्यस्तै छन्। 2/3 बहुमत प्राप्त सरकार जसका दीर्घकालीन योजनाहरू प्रस्तुत हुनुपर्थ्यो र अल्पकालीन योजना दीर्घकालीन योजनालाई लिएर गएर 5 वर्षमा एउटा मुलुकलाई यो रूपमा लैजान्छु भन्ने जुन खालको सोच सरकारको नेतृत्वमा हुनुपर्थ्यो त्यो मैले देखिनँ। सरकारले यो वर्ष धेरै राम्रा कार्यक्रमहरूको घोषणा पनि गरेको छ। पानी जहाज कार्यालय खोल्ने घोषणा होस् अथवा जनताको लगानीमा विद्युत परियोजना सञ्चालन गर्ने घोषणा किन नहोस्, यी सबैमा यदि सफलता प्राप्त गर्दै जाने हो भनेदेखि ती सफलताले परिणाम देखाउन समय लाग्न सक्छ। तर सानातिना कुराहरू जुन दैनिक जीवनका कुराहरू छन् यसमा सम्बोधन गर्न नसकेको भनेर सरकारको आलोचना भइरहेको छ। रेलको कुरा, पानी जहाजको कुरा, ग्यास पाइपलाइनबाट ग्यास वितरणको कुरा, आफ्नै पालामा समृद्धिको कुरा, जति पनि कुराहरू छन्, रकेट प्रक्षेपणको कुरा भाषणमा एकदमै लक्ष्यदार सुनिएका छन्। प्रधानमन्त्रीले भन्नुहुँदा लोभ लाग्दा सुनिएका छन्। तर कार्यान्वयनको तहमा आइपुग्दा त्यसलाई अगाडि बढाउने क्रममा भने संयन्त्रहरूले त्यसरी काम गरि नराखेको
आरोप लाग्ने गरेको छ। ऊर्जा मन्त्रालयको कुरा गर्ने हो भने ऊर्जा मन्त्री केही समय गुमनाम जस्तै हुनुहुन्थ्यो, तर वर्षको अन्त्यमा आइपुग्दा जनताको लगानीमा हाइड्रो पावर भन्ने जुन नारा दिनुभएको छ र त्यसबाट समृद्धिको जुन सपना देखाउनु भएको छ त्यसले केही आशा जगाएको छ, तर कार्यान्वयन भने हेर्न बाँकी नै छ। प्रदेश सरकारको गठन सँगसँगै अब उही भनिने नारा जस्तै गाउँ गाउँमा सिंहदरबार भनेर जसरी अधिकारहरूका प्रत्यायोजन हुन्छन् प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यो अनुभूत गर्न पाउँछौँ भन्ने जुन अपेक्षा चाहिँ सर्वसाधारण जनताको थियो त्यो अपेक्षा चाहिँ पूर्ण रूपमा अनुभूत गर्न पाएको जस्तो चाहिँ मलाई पनि लाग्दैन र समग्र हाम्रो कर्णालीवासीले पनि सायदै अनुभव गर्न पाएका छन् होला। यो सरकार पनि नेपालमा भइराखेको पुरानै संस्कार, पुरानै परम्परा, पुरानै रीतिविधि अनुसार संस्कार अनुसार चलिराखेको देखिन्छ, नयाँपन देखिँदैन। अर्को कुरा त यो त शक्ति सम्पन्न सरकार हो, ठुलो 2/3 बहुमत भएको सरकारले जुन नेपालमा एउटा परिवर्तन ल्याउन सक्नुपर्थ्यो, घुसखोरी, भ्रष्टाचारी, ढिलासुस्ती अनि अन्याय अत्याचारका विरुद्धमा एउटा नयाँ आयाम, नयाँ एउटा परिवर्तन ल्याउन सक्नु पर्थ्यो। किनभने टेवा दिएका सरकारहरूले नसक्ने काम चाहिँ यो शक्ति सम्पन्न 2/3 बहुमत भएको सरकारले गरेर देखाउनु सक्नु पर्थ्यो, तर त्यो देखिएन। एक वर्ष सरकार सञ्चालन गर्दा केही मन्त्री र मन्त्रालयहरू भने गुमनाम जस्तै रहे। कुरै गर्ने हो भने खानेपानी मन्त्री बिना मगर मात्र एउटा मेलम्ची कसरी काठमाडौँ ल्याउन सकिन्छ भन्ने कुरामै अल्झिरहनु भयो वर्षभरि, तर उहाँले गरेका मेलम्ची काठमाडौँ ल्याउने बाचाहरू पुरा हुन सकेनन्। अहिले मेलम्ची परियोजना अन्यलग्रस्त बनेको छ। वन मन्त्री निजगढमा रुख काट्ने, विमानस्थलको लागि रुख काट्ने विषयमा चर्चामा त आउनुभयो, तर गुमनाम जस्तै देखिनु भएको छ। रक्षा मन्त्रीको कुरा गर्ने हो भने उहाँ निर्मला हत्या प्रकरणको अपराधी पक्राउ परिसकेको छ। 1-2 दिनमा सार्वजनिक हुन्छ, छाता उडाउन नआउनुहोला भनेर दाबीका साथ भनिरहँदा आशाको पात्र देखिनु भएको थियो, तर अहिलेसम्म निर्मला हत्या प्रकरणका अभियुक्त सार्वजनिक नहुँदा उहाँले पनि मिथ्या बोलेको प्रमाणित भइरहेको छ। अर्को महिला बालबालिका मन्त्रालयका मन्त्री थम्माया थापा पनि यो वर्ष गुमनाम जस्तै देखिनु भयो। धेरैजसो मन्त्रीहरूले हामी नीति निर्माणमै केन्द्रित रहेको बताएका छन्। कानुन मन्त्रीको कुरा गर्ने हो भने उहाँले धेरैवटा कानुन निर्माणको लागि संसदमा लानुपर्ने थियो, त्यसमा उहाँ सफल देखिनु भएको छ। यद्यपि संसदको प्रक्रियालाई निलम्बन गरेर धेरै कानुनहरू धमाधम पास गरिँदैछन्। यो सरकारसँग जनताहरूले धेरै आकाङ्क्षा राखेका थिए, तर आकाङ्क्षा राखे अनुसार यो सरकारले हालसम्म मैले पालना गरेको या पुरा गरेको देखेको छैन र यो सरकारको आलोचना गरौँभन्दा पनि मैले के आशा गरेछु भने यो सरकारले यसै नै आगामी वर्षहरूमा राम्रोसँग काम गर्न दियो भने, काम गर्नेछ भने पूर्ण विश्वास गरेको छु। सरकारको यो 1 वर्षे कार्यकाल म पूर्ण रूपमा सन्तुष्ट छु। विशेष गरेर हामीमा के छ भन्दा सरकार बने लगत्तै जनअपेक्षाहरू उच्च हुन्छन्। जनअपेक्षा अनुरूप कहिलेकाहीँ सरकारले जनअपेक्षा अनुरूप काम नगरेको पनि हुनसक्छ, तर सरकारको यो इन्फ्रास्ट्रक्चर, देश बनाउने कुरा, इन्फ्रास्ट्रक्चर चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे जलविद्युतको क्षेत्रमा होस्, चाहे देशका चाहिँ दूरगामी प्रभाव पार्ने महत्त्वका योजनाहरू किन नहोस्, सरकारले आफ्नो इन्फ्रास्ट्रक्चर तयार गर्ने क्रममा अघि बढिरहेको छ। र सँगसँगै नेपालमा रेलमार्गको कुरा, पानी जहाजको कुरा, ठुला द्रुत मार्गको कुरा र इन्टरनेसनल एयरपोर्टहरू बन्ने कुराकै देशलाई दीर्घामी आर्थिक क्षेत्रमा महत्त्व राख्ने कुराहरूमा देश अगाडि बढिरहेको छ। यो सबै कुरामा सशक्त प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसले संसदमा, सडकमा आवाज उठाउन सक्थ्यो, यो एजेन्डालाई तथ्यगत रूपमा केलाएर जनतामा प्रस्तुत गर्न सक्थ्यो र हरेक एजेन्डामा उनले सरकारको सकारात्मक आलोचना र साथ दिन सक्थ्यो। तर समग्रमा हेर्ने हो भने प्रतिपक्ष पनि यो 1 वर्षमा औसत देखिएको छ। आफ्ना नेताको नाममा बन्ने हस्पिटल प्रदेश सरकार मातहत लग्यो भने नेपाली काङ्ग्रेसले सडक र सदनमा आन्दोलन गर्यो, तर जनताका एजेन्डामा ऊ कहाँ थियो भन्ने प्रश्न गर्नुपर्ने अवस्था आएको छ। निर्मला प्रकरणमा जब सडकमा स्वतःस्फूर्त जमात निस्क्यो, त्यसपछि काङ्ग्रेस पछि आयो, तर अन्य एजेन्डाहरूमा महँगी बढेको छ लगायतका सरकारका सुशासनका कुराहरूमा, न्याय नपाएको कुराहरूमा काङ्ग्रेसले सशक्त प्रस्तुति दिन सकेको छैन, किनकि ऊ आफ्नै पार्टीभित्रको विधानको किचलमा यो 1 वर्ष रुमल्लिएको छ। यसै गरी पछिल्लो समय वर्ष दिन पुग्ने लाग्दा सरकारको
नेविसङको किचलोमा अल्मलिएको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार आएमा रुन र हाँस्न पाइँदैन भनेर निर्वाचन प्रचार प्रसार सुरु गरेको नेपाली कांग्रेसको भनाई जनताले पत्याएनन् र उसलाई सत्तामा जाने भन्दा प्रतिपक्षमा बस्ने मत दिएर पठाए। प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको कांग्रेसले विगत 1 वर्षमा सरकारलाई खबरदारी गर्ने काममा भने आम जनताको चित्त बुझाउन सकेको छैन। परिणाम स्वरूप सरकार विरुद्ध उसले सडक र सदन तताउँछौं भन्दा जनताले पत्याइरहेका छैनन्। जनता किन कांग्रेसको पक्षमा जागरुक छन् कि छैनन् भन्ने कुरा अझै भएको छैन, किनभने जनतालाई संलग्न गर्ने वातावरण र अवस्था सिर्जना हुनुपर्छ। सही रूपबाट चाहिँ संसदमा चाहिँ आफ्ना विचारहरूलाई प्रस्तुत गरेर जनताको बीचमा सरकारले चाहिँ लागू गरेको यो कामहरूको चाहिँ सही स्वरूप यो हो, यसले जनतालाई प्रतिफल प्राप्त हुन सक्दैन भनेर जनताको बीचमा आफ्ना विचारहरूलाई पुर्याउन चाहिँ सक्ने स्थितिमा कांग्रेस रहेन। केपी ओली नेतृत्वको सरकार निर्माणपछि गुमनाम जस्तै देखिएको प्रतिपक्षले सरकारको नीति तथा कार्यक्रम र बजेट आउँदा आफ्नो भूमिका देखाउने ठाउँ थियो, तर त्यहाँ उसले प्रतिपक्षको धर्मसम्म ननिभाई मौन समर्थन जनायो। यसपछि पनि गुमनाम नै रहेको प्रतिपक्ष चिकित्सा शिक्षा विधेयकको सेरोफेरोमा आफ्ना 2 नेताको नाममा रहेका अस्पताल प्रदेश सरकार मातहत राखेको भनेर सदन र सडकमा आन्दोलनमा उत्रियो। निर्मला हत्या प्रकरण, सुन तस्करी प्रकरण, व्हाइट बडी विमान प्रकरण, बढ्दो व्यापार घाटा, आयात निर्यातको असन्तुलन, सरकारले लगाएको करमा जनताको गुनासो, संघ र प्रदेश बीचको खिचातानी, आन्दोलनत विभिन्न पक्षका मागमा प्रमुख प्रतिपक्षले कुनै नेतृत्व दिन सकेन। सरकार जनअपेक्षामा खरो उत्रिन नसकेको लगायतका बग्रेलती एजेन्डा हुँदाहुँदै पनि प्रमुख प्रतिपक्ष विगत 1 वर्षमा गुमनाम जस्तै रह्यो। राष्ट्रियताको सन्दर्भमा सबभन्दा करो ढंगले राष्ट्रियताको कुरालाई उठाइरहेछ कांग्रेसले। जसरी तपाईले त्यो जसरी यहाँको सांस्कृतिक विकृतिहरू विकास भइरहेका छन्, जस्तो तपाईले यहाँ चाहिँ अहिले चर्चा छ नि होली वाइनको कुरा छ, त्यसको बारेमा कठोर धारणा नेपाली कांग्रेसले सार्वजनिक गरेछ। व्हाइट बडीको बारेमा आफ्नो धारणा स्पष्ट गरेछ। तपाईले गेजुवा सम्बन्धी कुरा पनि कम्पनीको कुरा पनि उठाइराखेका छ। तपाईले जति सुशासनसँग जोडिएका मुद्दाहरू छन् कांग्रेसले रेकर्ड गरिराखेका छ। कांग्रेसले धेरै वर्ष सत्तामा बस्यो र सत्तामा बसेर जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो कार्यमा कांग्रेस चाहिँ क्रमिक रूपबाट चुक्दै गएको हामीले देख्यौं। रियालिटी के हो भन्दा कि यो सरकार ओलीको सरकार आउनुभन्दा अगाडि जुन किसिमबाट नेपाली कांग्रेसको जुन सरकारले जनतामा जुन किसिमको निर्वाह गर्नुपर्थ्यो, भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो किसिमको भूमिका निर्वाह गर्दा जुन किसिमका गलत नीतिहरू गलत कार्यहरू गरेर जुन कांग्रेस अगाडि बढ्यो, त्यसबाट नेपाली कांग्रेसबाट चाहिँ अलिकति पछाडि फर्किए। सरकारको 1 वर्ष पुग्दै गर्दा जनताको म्यान्डेट बमोजिम सरकारका काम कारबाहीको जबरजस्त समीक्षा गरेर जनतामाझ यथार्थ जानकारी ल्याउनु पर्नेमा अहिले कांग्रेस आफ्नै पार्टीको विवादमा रुमलिएको छ। आफ्ना नेताको नाममा अस्पतालमा सदन र सडक आन्दोलन गरेको नेपाली कांग्रेसले जनताको एजेन्डामा भने सदन र सडक दुवै ठाउँमा औषध प्रस्तुति दिएको छ। सदनमा प्रतिपक्ष कस्तो हुन्छ अब देखाइदिन्छौ भनेर धम्की दिएको कांग्रेसले खासै केही एजेन्डा दिन सकेको छैन भने सडकमा उसले गरेको आन्दोलनमा जनताले साथ दिइरहेका छैनन्। कांग्रेस अहिले पार्टी विधानको विवाद तथा नेवी संघको विवादमा रुमलिएको छ। देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी भए पनि कहिल्यै लोकतान्त्रिक मूल्य मान्यता अनुसार नचलेको आरोप कांग्रेसले सधैँ खेप्दै आएको छ। पार्टी लोकतान्त्रिक मूल्य मान्यता अनुसार नचलेपछि पार्टी सरकारमा गएका बेला त्यसको छाया सदैव सरकारमा पनि पर्ने गरेको छ, जसका कारण विगतमा नेपाली कांग्रेसको सरकार पटक पटक देखिसकेका नेपाली जनताले अहिले केपी ओली सरकार विरुद्ध सदन र सडक तताउँछौ भन्दा पनि पत्याउन सकिरहेका छैनन्। यदि अहिले जनताले दिएको म्यान्डेट अनुसार प्रमुख प्रतिपक्ष खरो उत्रन नसकेमा वेटिङ गभर्नमेन्टका रूपमा रहेको कांग्रेसलाई जनताले अर्को निर्वाचन पनि पत्याउने छैनन्। कहिले सुल्झाउन नसकेको पार्टी विवादलाई तत्काल सुल्झाएर आगामी दिनमा जनताको म्यान्डेट बमोजिम सरकारलाई खबरदारी गर्दै जनताको एजेन्डामा जोडिनु नै प्रतिपक्षको रूपमा अहिलेको कांग्रेसको मुख्य भूमिका हो। सरकारको भनाइलाई विश्वास गर्न सकिन्छ। सरकारले के भनेको छ भने यो वर्ष आधार वर्ष, विकास र समृद्धिको आधार वर्ष भनेको छ, त्यसलाई पत्याउन सकिन्छ। 5 वर्षको सरकार हो, अहिले धेरै समीक्षा गरिहाल्न हतार पनि हुन सक्छ, तर उसले गरेका कामहरू ऊ कति लोयल भएर जनतासम्म पुगिरहेको छ। 2/3 बलियो सरकार, 2/3 शक्ति भएको सरकार संसदमा ऊ धेरै माथि छ। प्रतिपक्षले उसलाई भेट्टाउन सक्दैन। साधारण जनताले यदि उसले तल झुकेर कुरा नसुन्ने हो भने साधारण जनताले पनि सरकारलाई भेट्टाउन सक्दैनन्। यो बेलामा सरकार कति लोयल भएर आयो,
जनताले अथवा एउटा व्यक्तिले उठाएको कुरालाई उसले सटिक कार्यक्रम मार्फत जवाब दियो अथवा उत्तेजित भएर चिडिएर प्रश्न सोद्धाखेरि झर्किने काम गर्यो अथवा मलाई सिकाउनु पर्दैन भन्ने कुरा गर्न खोज्यो। यो मूल्याङ्कन सरकार आफैले समग्रमा गर्ने हो। सत्तारूढ दलभित्र सरकारको मूल्याङ्कन भइरहेको देखिँदैन। यदाकदा बस्ने सचिवालय बैठक अथवा केन्द्रीय समिति बैठकमा उठेका कुरालाई गम्भीरताका साथ सुन्ने हो भने सत्तारूढ दलभित्रै सरकारको 1 वर्षको कामलाई लिएर चित्त बुझ्दो स्थिति छैन। यसकारण समग्रमा सरकारले आफैले आफैलाई आत्ममूल्याङ्कन गर्ने बेला भएको छ। आधार वर्ष हो भने हामी आगामी दिनमा कसरी जान्छौँ यसको जवाफ दिने बेला भएको छ र सडकबाट उठ्ने हरेक प्रश्नको चित्त बुझ्दो जवाफ दिनु आवश्यक छ। चिडिने होइन, रिसाउने होइन। यति गर्न सकेमा सरकारले आफूलाई आगामी दिनहरूमा अब्बल प्रस्तुत गर्न सक्छ। नभए जस्तो 1 वर्षको औसत प्रस्तुति छ त्यही नियति नदोरिएला भन्न सकिन्न। सरकारलाई कमजोर पार्ने, संघीयतालाई कमजोर पार्ने, देशलाई कमजोर पार्ने विभिन्न शक्तिहरू छन् भनेर सरकारका मन्त्रीहरूले बोलिरहँदा तीबाट बच्न पनि जरुरी छ। र समग्रमा भू राजनीतिक कुरा गर्ने हो भने जस्तो अप्ठ्यारो स्थितिमा हामी छौँ यसबाट बठ्याइ गरेर सरकारले आफूलाई बाहिर निकाल्न जरुरी छ र विकास र समृद्ध नेपाल सुखी नेपालीको नारामा काम पनि गरेर जवाफ दिन जरुरी छ। यसले नै आगामी दिनमा सरकारको मूल्याङ्कन हुँदै जानेछ। हस्त आजलाई सम्भाष यति नै। नमस्ते।